जन्म नदिएर सानो नानीहरूलाई हुर्काएको छु मैले आफ्नो दुध नखाने ड्याप्रोजिन खुवाएँ मेरो बच्चाहरूलाई मैले काखमा हुर्केटा छ त्यसले खेलेको छ दुईटा नारीको जीवनमा त्यसलाई त कडा कारबाही हुनुपर्छ त्यस्तो अपराधी भन्छु म त त्यस्तालाई हुन्छ यस्तो हुन्छ भनेर उनीहरूलाई डर होस् ताकि हाम्रा छोरीहरू खुल्याम हिँड्न पाओस् अब म के भन्न चाहन्छु मेरो छोरीहरूलाई पनि तपाईहरूले ब्यागमा अब सानसानो हतियार लिएर हिँड्नुहोस् नमस्कार म मञ्जुश्री असहाय संरक्षण केन्द्र केन्द्रीय कार्यालय अध्यक्ष मन्जु खाँको तर्फबाट जुन आज हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र केन्द्रीय कार्यालयको आज हाम्रो बैठक बसेको यो सन्दर्भमा हामीले भर्खरै मात्र जुन हाम्रो देशमा यस्तो स्थिति भइरहेको छ हत्या हिंसा एकदम चरम रूप लिइरहेको छ हत्या हिंसाले यो हत्या हिंसाको चरम रूप लिइरहेको अवस्थामा हाम्रो चितवन पनि अछुतो रहेन हाम्रो चितवनमा पनि यस्तो घटना घट्यो जुन घटना हामीले सोचेका पनि थिएनौँ र हामीले कहिले कल्पना गरेका पनि थिएनौँ र हामीले कामना गरेका थियौँ यस्तो घटना नघटोस् कहीँ पनि भनेर हामीले हरदम हामीले कामना गर्दै गर्दा जुन स्वर्गीय सुस्मिता बहिनीलाई पनि सम्झिन चाहन्छु स्वर्गीय सुस्मिता बहिनीको घटनापछि हामीले धेरै कामना गरेका थियौँ फेरि त्यसपछि भागीरथी भट्ट लगायत धेरै हामीले दिदीबहिनीहरूलाई गुमाउन पुग्दै पुग्दा पनि फेरि यहाँ मात्रै अस्ति मात्र नारी दिवसको दिनमा सरिता सापकोटालाई गुमाउन पुग्यौँ त्यसपछि फेरि सविता भण्डारी बहिनीलाई त्यसपछि फेरि हामीले रूपन्देही सैना महिनामा फेरि हामीले विष्णु बराल बहिनीलाई गुमाउनु पुग्यो त्यसपछि फेरि अहिले आएर असार 11 गते जुन हाम्रो सुजिता भण्डारी बहिनी लापत्ता भइन् र उनले जब फोन गरेकी थिइन् मलाई किडन्याप गरेको छ भन्दै गर्दा पनि कहीँ कतै हामी चुकेको हो कि मलाई जस्तो अनुभव भइरहेको छ यो भन्दा अगाडि पनि हाम्रा महासचिवज्यूले पनि भनिसक्नु भएको छ हामी चुकेकै कारणले गर्दा हाम्रो कानुन फितलो भएको कारणले गर्दा हाम्रो कानुन सही तरिकाले कार्यान्वयन नहुनुको कारणले गर्दा पनि आज हाम्रो देशमा हत्या हिंसाले चरम रूप लिइरहेको छ र एकदमै अपराधीहरू मौलाएर गएका छन् अपराधीहरू खुल्ला हिँडिरहेका छन् तर हामी पीडितहरू सधैँ सडक र सदनमा मात्रै हामी रोएर बस्न बाध्य छौँ किनकि हामी यस्तो देशको नागरिक हौँ हामी यस्तो देशमा जन्म लिएका छौँ हामी नेपाली हौ भन्नको लागि पनि एकदम लज्जास्पद भइरहेको छ हाम्रो शिर झुकिरहेको छ सरकारको यसमा किन ध्यान गएको छैन सरकारको यसमा ध्यान जाओस् भन्न चाहन्छु अहिलेसम्म सुजिता जुन 11 गते सुजिता हराइन् जबकि उनलाई सुजिता हराउँदै गर्दाखेरि जब सुजिताको लास फेला पर्यो 20 गते सुजिताको लास फेला पर्यो सुजिताको लास फेला परिसके पछाडि अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट किन आएको छैन यो ठाउँमा पनि हामीले हेर्न सकिन्छ यहाँ पनि हामीले बुझ्न सकिन्छ आजसम्म पनि अपराधी सार्वजनिक गर्न सकिरहेको अवस्था छैन आजसम्म पनि पोस्टमार्टमका रिपोर्टहरू सार्वजनिक गर्न सकिरहेको अवस्था छैन कानुन कतातिर गइरहेको छ यसमा पनि ध्यान जाओस् सरकारको भन्न चाहन्छु र म हाम्रो बिना बहिनी सापकोटा जुन अहिले बिना सापकोटा बहिनीको जुन घटना जुन बिना बहिनी भर्खरै असार 14 गते लापत्ता भएकी छिन् असार 14 गते लापत्ता भएको आज 13औं दिन भइसक्यो 13औं दिन हुँदासम्म पनि हामीले बिना बहिनीलाई हामीले सकुशल उद्धार गर्न सकिरहेको अवस्था छैन हामी धुरमुर छौँ हाम्रो मुटु कापिरहेको छ हाम्रो हातहरू कापिरहेको छ हाम्रा बोल्ने शब्दहरू पनि छैनन् हाम्रा ओठहरू पनि कापिरहेका छन् हामीले यो बोल्दै गर्दा हामी डराइरहेका छौँ मुटु ढुढुक भइरहेको छ हर तर्फ हामी खोज्नका लागि उहाँहरूको बुवाहरूसँग प्रशासनका हाम्रा प्रहरीहरूसँग हामी गएका पनि छौँ कुनै ठाउँमा उहाँहरू लागिराख्नु भएको छ हिजो मात्र पनि देवघाटदेखि लिएर लगायत धेरै ठाउँमा उहाँहरू पुगिराख्नु भएको छ एउटा अभिभावकले आफ्नो छोरीलाई जङ्गलतर्फ खोज्न जाँदाखेरि योभन्दा ठुलो विडम्बना कसलाई हुन्छ मैले जन्म नदिए पनि म कर्म दिएको म धेरै छोराछोरीको म आमा हो म त्यस्तो छोरीहरूको आमा हो मलाई धेरै हुन्छ मेरो छोरीहरूलाई मैले कस्तो गरेर कति सजाएर मेरो छोरीहरूलाई मैले राखेको हुन्छु मैले एउटा फुल जस्तो बनाएको मेरो छोरीहरूलाई आज ती अपराधीहरूले यस्ता चुट दिँदाखेरि यसरी लुट्दाखेरि आज ती आमाहरूलाई कस्तो पीडा परेको छ होला हिजोका दिनमा चुलो चौकोमा सीमित हाम्रा छोरी जातलाई कति हेला गरिन्थ्यो गर्भमै गर्भपतन हुने छोरीहरू आज पछि क्रान्तिपछि धेरै दिदीबहिनीहरूको योगदानपछि छोरी पनि राष्ट्रपति बन्न सक्दो रहेछ छोरी पनि मेयर बन्न सक्दो रहेछ छोरी पनि प्रधान न्यायाधीश बन्न सकिँदो रहेछ भनेर एउटा यस्तो चेन्ज आइसकेको यो समाजमा अहिले फेरि हेर्नुहोस् सबैले भन्नुहुन्छ छोरी पाउनु बेकार छ बरु छोरीलाई नपाउँदै हुन्छ बरु छोरीलाई हामीले गर्भमा मार्दा ठिक पछि गएर यो पिपासुहरू यो पापीहरूले यो अपराधीहरूले चुडेर ती छोरीहरूलाई
बचाऊ बचाऊ भन्दै गर्दा पनि एउटा बचाउको पुकार पनि नसुनिकन नसुन्न नपर्दैकन उनलाई च्याती मार्नु पर्दाको त्यो विडम्बना, त्योभन्दा बरु छोरी नपाउनु बेस भन्ने आज यस्तो देशमा, आज हामी नेपालमा आज यस्तो कुराहरू सुन्नु पर्दा हामीलाई एकदम लज्जास्पद, हामीलाई एकदम लाज लागिरहेको छ। धेरैले मलाई भन्नुहुन्छ, मेरो आमाहरूदेखि लिएर धेरै दिदी पनि बेकार छ छोरी पाउनु, अब त छोरी नपाए नै हुन्छ। मलाई पनि भन्नुहुन्छ, मन्जुजी छोरी नपाउनु है भन्नुहुन्छ। हिजोका दिनमा हामीले यस्ता कुरा सुन्नु पर्दाखेरि धेरै क्रान्तिपछि, धेरै योगदानपछि छोरी पाउनुपर्छ, छोरी एउटा देवी हो, छोरी नारी हो, छोरी धरती हो, छोरीले गर्दा आज संसार चलेको छ भन्ने यस्ता कुराहरू ल्याउँदै गएर आज यति राम्रो सुन्दर अब हाम्रो नेपाल सुखी नेपाली र समृद्ध नेपाल बन्छ कि भन्ने कहीँ न कतै आशा थियो हाम्रो। हामी नेपालीको आशा पोलाउँदै गर्दा आज हामी आशामा एकदमै निराश भएका छौँ। हाम्रा आशाहरू सबै मरेका छन्। आज हाम्रो सबैको मन रोएको छ, हामी आम नेपालीको मन रोएको छ, आँखा रोइरहेको छ। हाम्रा छोरी चेलीहरू कहीँ सुरक्षित छैनन्। हाम्रा छोरी चेलीहरू हामी कहाँ सुरक्षित छौँ? अहिले म धेरै त्यस्ता छोरीहरूको आमा हो, त्यस्ता धेरैसँग हामी मुद्दा लड्नु पर्ने हुन्छ, मुद्दा खेप्नु पर्ने हुन्छ। हामीलाई धेरै चुनौती छन्। त्यस्ता घटनामा संलग्न त्यस्ता अपराधीहरूले भोलि केही गरिदिन्छन् कि भनेर यो समितिका अघि सायद तपाईँले सुन्नु भने समितिका मेरा दिदीबहिनीहरू धेरै रुनुभयो कि भोलि मन्जु बहिनी तपाईँलाई पनि डर लाग्छ भन्नुहुन्छ, रातिमा पनि तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई माया गर्नुहुन्छ मेरा समितिका दिदीबहिनीहरूले कि पीड मार्नुहुन्छ। किनकि हामी कहीँ सुरक्षित छैनौँ, न हामी हाम्रो घरमा सुरक्षित छौँ, न हामी बाहिर सुरक्षित छौँ, न हाम्रो बाबासँग सुरक्षित छौँ, न हाम्रो दाजुभाइसँग सुरक्षित छौँ, न हामी बाहिर कतै सुरक्षित छौँ। हामी कहाँ सुरक्षित हुन्छौँ? हामी सुरक्षित हुने कसरी हो त? यो सरकार, म त के भन्न चाहन्छु भने सरकारलाई अध्यादेश जारी गरेर छिटोभन्दा छिटो फाँसीको सजाय ल्या सरकार। होइन भने हाम्रा छोरी चेलीहरू अब सुरक्षित हुने छैनन्। होइन भने अब हामी घरबाट खुकुरी लिएर अगाडि बढ्नेछौँ, अब हामी मैदानमा उत्रिनेछौँ, हामी अब आन्दोलनमै उत्रिनेछौँ भन्न चाहन्छु। यो चुनौती पनि छ हाम्रो। र अब हामी यसरी आँखामा पट्टी लगाएर मुख बन्द गरेर हामी बस्न सक्दैनौँ, किनकि हामी पनि एउटा जिम्मेवार नागरिक हौँ, हामी पनि यो देशका नागरिक हौँ। हाम्रो देशलाई हामी यसरी रोएर हाम्रा यो मातृभूमि, हाम्रो आमा रोएको हामी देख्न चाहँदैनौँ। कति आमाहरूको आँसु पुग्दै गर्दा हामी कति मनलाई डरो बनाउन पनि सकिरहेको छैन। हिजो मात्र बिना सापकोटाको आमाले मलाई छोरी भनेर त्यो खुवाउँदै गर्दा त्यो मेरो मन भुक्काएर छोडिरहेको थियो। कति ठाउँमा म कठोर हुन्छु, कति ठाउँमा म कठोर बन्न सक्दिनँ, किनकि मैले पनि जन्म नदिएर स्थान नारीहरूलाई हुर्काएको छु। मैले आफ्नो दुध नखाने ड्याप्रोजिन खुवाएँ, मेरो बच्चाहरूलाई मैले काखमा हुर्काएको। म त्यस्तो बच्चाको आमा, मेरो छोरीहरू यति धेरै छोरीहरू छन् स्कुल जाँदाखेरि घर फर्केर आउला नआउला। मैले त्यो ठाउँमा मैले बिनाको आमाको ठाउँमा म आफूलाई पनि राखेको छु। त्यही भएर सरकारको ध्यान जाओस्, यसमा कडाभन्दा कडा कानुन आओस्, यस्ता अपराधीलाई फाँसी होस् भन्न चाहन्छु। र जति पनि यो बिना सापकोटा बहिनीको जुन त्यो प्रवेश भन्ने त्यो केटा छ, त्यसले खेलेको छ दुईटा नारीको जीवनमा, त्यसलाई त कडा कारवाही हुनुपर्छ। त्यस्तो अपराधी भन्छु म त त्यस्तालाई। कानुनले के भन्छ मलाई थाहा छैन, अरूले के भन्छ मलाई थाहा छैन, तर मैले जति बुझेँ हिजो प्रवेशले दोस्रो केटीको घरमा लगाएर जति कुरा मैले बुझेँ त्यो एउटा किशोरी त्यो नारीको पनि मैले कुरा सुने र जति बिना सापकोटाको मम्मीको कुरा सुने। म त त्यसलाई भन्छु त्यो मेन अपराधी त प्रवेश हो, त्यसलाई कडा सजाय हुनुपर्छ। हिजो मात्र बहिनीको हामीले सीसी क्यामेरामा देखेका छौँ, बिना बहिनी हतासिएर रुँदै आत्तिएर एकदमै बिचारा उनलाई के अन्धधुन्ध छैन, उनी होसमा छैनन्। किनकि उनले सारा शरीर मात्र नभइकन उनले एउटा म यसलाई श्रीमान बनाउँछु भनेर अब विवाह गर्ने तर्खरमा एउटा लाग्यो कि एउटा युवती एउटा नारीले सबै कुरा एउटा पुरुषलाई सबै कुरा मान्दै गर्दा त्यो पुरुषबाट विक्षिप्त भएर त्यो पुरुषले यत्रो खेल खेल्दाखेरि उनलाई कत्रो वज्रपात पर्यो, यत्रो ठुलो धोका दिँदाखेरि त्यसरी उनले आई हेट यु, तैँले मलाई धोका दिस मात्र भनेकी थिइन्। उनी त्यो बेलामा डिप्रेसनमा गइन्, उनलाई कति ठुलो चोट पर्यो, पीडा पर्यो। त्यो पीडाले उनी छटपटिएर उनी त्यो घरमा जब उनलाई त्यत्रो छटपटिँदै गर्दाखेरि त्यो घरको पनि गल्ती छ। त्यो घरले पनि कमसेकम यो छोरी मेरो पनि छोरी हो भनेर सम्झिएर त्यो म नाम्दिन चाहदिनँ, किनकि म एउटा जे भए पनि एउटा मलाई सबैले मान्नुहुन्छ, माया गर्नुहुन्छ। मैले कसैको गोपनीयता भङ्ग गर्दिनुहुन्न।
जो प्रवेशको दोस्रो साथी त्यसको घरमा जब बिना बेहोस भएर छटपटिँदै गरेर आई हेट यु भनेर जब उनी होसमा थिएनन्, उनी एउटा बेहोसी जस्तोमा हुँदै गर्दा त्यो घरको परिवारले एउटा जिम्मेवारी वहन गर्नु पर्थ्यो, उनीहरूले एउटा जिम्मेवारी वहन गरेनन्, जसको कारणले गर्दा आज यस्तो हुन पुग्यो। त्यसैले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सबै आमाहरूलाई अनुरोध गर्न चाहन्छु, सबै अभिभावकलाई अनुरोध गर्न चाहन्छु, यो कसको छोरी हो के हो भनेर नभनियोस्। कहीँ कतै आफ्नो घरमा कोही नानी आएको छ भने पनि यो छोरी पनि मेरो छोरी जस्तो हो, मेरो छोरीलाई थोरै पीडा हुँदा कस्तो हुन्छ भन्ने कुरा सोचियोस्, बिना सापटाको आमाको ठाउँमा राखियोस्। यदि त्यो बिनालाई त्यो दिनमा उहाँहरूले हामी पुर्याइन्छौँ भने पुर्याइदिएको भए या प्रशासनलाई सूचना दिएको भए या वडा अध्यक्ष लगायत कसैलाई पनि त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई सूचना दिएर यो नानी आएर यस्तो यस्तो भएको छ, घटना यस्तो यस्तो भएको छ, भोलि भविष्यमा जे पनि हुनसक्छ, भोलि हुँदैन भन्न सकिन्न, जे नै हुनसक्छ। भोलि त्यो स्कुटीबाट जाँदै गर्दा उनी स्कुटीबाट हाम फाल्दिनु होला, हातखुट्टा भाँच्न सक्थ्यो होला, या स्कुटीबाट उनीहरू हानाहान गरेर दुईजनै भोलि केही एक्सिडेन्टमा पर्न सक्थ्यो होला। तर उनीहरूले कस्तो यो कुरालाई एकदमै खेलौना जस्तो मजाक जस्तो सम्झिनु भयो, जुन मजाक जस्तो कुरा सम्झिनाले गर्दा आज यत्रो घटना, आज यति दिनसम्म त्यो आमा रुनु परेको, त्यो आमाले मानसिक टर्चर भइसकेको छ। आमाले अझ कति कुराहरू मानसिक गुमाउनु भएको जस्तो कि डर लाग्छ मलाई, कहीँ कतै त्यो आमालाई केही नहोस्। त्यसैले सबैजना सचेत हुनु जरुरी छ। यो घटनाले तपाईँहरू सबैले एउटा यो सबैजनालाई सचेत र सबैजनालाई एउटा यो कुराले एकदमै सन्देश पनि दिएको छ। र त्यो घरले चाहिँ एकदमै यो कुरालाई चाहिँ एकदमै बेवास्ता गरेको, एक कसको छोरी जस्तो गरेको, भाँडाकुटी खेले जस्तो, मजाक गरे जस्तो, एउटा अलिकति पनि सिरियसपन नलिदिन एउटा गैर जिम्मेवारी जस्तो वहन गर्नुभयो। एउटा जिम्मेवार व्यक्ति, एउटा मानवीय हिसाबले हामी बाटोमा हिँड्ने कोही व्यक्तिलाई देख्यौँ भने पनि माया लाग्छ, बिचारा भनिन्छ। कहीँ कतै सस्तामा ल्याउन मिल्छ कि, या कहीँ कतै कुनै आश्रममा राख्न मिल्छ कि, या कहीँ कतै मानव सेवा आश्रम पठाइन मिल्छ कि भनेर हामी छोड्दैनौँ। बाटामा हिँडेका मान्छेलाई पनि हामी मुसार्छौँ भने घरमा आइसकेकी एउटा आफ्नै छोरीको साथी भनेर आइसकेको बिनालाई उहाँहरूले किन व्यवस्था गर्नुभयो? उहाँहरूलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने फेरि यस्ता घटनाहरू छन् मौलाउरेर जानेछन्। त्यसैले कानुनी कारबाही हुनुपर्छ, त्यो घरलाई पनि भन्न चाहन्छु। र बहिनीलाई म एकदमै अनुरोध गर्न चाहन्छु, बहिनी तिमी छिटोभन्दा छिटो आइदेऊ, कहाँ छौ? त्यो आमाको पीडा हामी हेर्न सकिरहेका छैनौँ, तिमी छिटो आऊ, सकुशल तिमीलाई देख्न पाइयोस्। एकदम हाम्रो यो कार्य समितिको तर्फबाट, हाम्रो मञ्जुश्री असहाय संवर्धन केन्द्रीय कार्यालयको यो टिमको तर्फबाट म अनुरोध गर्न चाहन्छु, हे भगवान् हामीले शुभ समाचार छिटो सुन्न पाइयोस्। तिम्रो आउनको लागि एकदम हामी कामना गर्छौँ। र सुचिता बहिनी लगायत जति पनि बहिनीहरूले ज्यान गुमाउन बाध्य हुनुभएको छ, त्यस्ता पिपासुहरूबाट, त्यस्ता अपराधीहरूबाट ज्यान गुमाउन बाध्य मेरा बहिनीहरूको आत्मा शान्ति तथा वैकुण्ठ बासको कामना गर्न चाहन्छु। हामीसँग बोल्ने कुनै शब्दै छैन, के बोल्ने? हामी बोल्दै गर्छौँ, काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जस्तै हामी कराउँदै जान्छौँ, बोल्दै जान्छौँ। तर सरकारले जति बोले नि बोल भन्नुभएको छ, तर यो होइन, हामी उत्रिने छौँ। अब घरबाट हामी निस्किन जरुरी छ। अब यो देशमा फाँसी आयोस् भन्न चाहन्छु। हिजो हामीले कति सुन्न पर्थ्यो एसिड काण्डहरू, अहिले एसिड काण्ड सुन्न परेको छैन। किन? अध्यादेश जारी गरेर 20 वर्ष जेल सजाय गर्यो, कानुन कडा ल्यायो, कडा कारबाही भयो, जसको कारणले गर्दा अपराधीहरू डराए, अपराधीहरू सल्बलाउन पाएनन्, अपराधीहरू मौलाउन पाएनन्। हो यस्तै अब फाँसीको सजाय आउनुपर्छ। ती अपराधीहरू सल्बलाउन नपाओस्, तिनीहरूले सोच्नुभन्दा 10 कदम पर फाँसी हुन्छ, यस्तो हुन्छ भनेर उनीहरूलाई डर होस्, ताकि हाम्रा छोरीहरू खुल्याम हिँड्न पाओस्। अब म के भन्न चाहन्छु मेरो छोरीहरूलाई पनि, तपाईँहरूले ब्यागमा अब सानसानो हतियार लिएर हिँड्नुहोस्। अब तपाईँहरू आफै सक्षम बन्नुहोस्। र म त मेरो छोरीहरूलाई टाइगन्डो सिकाउँछु भनेछु, मेरो छोरीहरूलाई कराते सिकाउँछु भनेछु। मेरो छोरीहरू कहीँ हिँड्दा पनि अब आफै आत्मरक्षक बनेर र यस्ता हाम्रो ब्यागमा केही न केही सानो हतियार र प्रशासनले काहीँ चेकिङमा पनि त्यो बच्चाहरू यदि कलेज पढ्ने नानीहरू, स्कुल पढ्ने नानीहरू लेख्छ भने त्यसलाई पनि छुट गरियोस्, लिन पाउने यो छुटको पनि व्यवस्था गरियोस्। मेरो नानीहरूले हतियार लिएर बोकेर हिँड्न पर्ने यो यस्ता वातावरण मिलाइयोस्, जहाँ कि कसै अपराधीले के गरेर त्यसलाई छप्पै हानेर मेरा दिदीबहिनी, मेरा छोरीहरू हिँड्न पाउने वातावरण सिर्जना गरियोस्। सरकार र फाँसीको सजाय आओस् भन्दै फेरि पनि तपाईँहरू मिडियाकर्मी लगायत मेरो संस्थाका उहाँले मलाई आमा भने पनि उहाँलाई म आमा भन्छु। उहाँले मलाई धेरै माया साथ दिनुभएको छ, जसको कारणले गर्दा आज म रमेर यी छोराछोरीको म आमा बनेर म यहाँ मात्रै नभइकन नेपाल अधिराज्यभरि कहीँ कतै हिंसा पर्यो भने नि न्याय दिनको लागि म पुग्न सफल
बन्नको लागि म मन्जु खाँड, म यसै मन्जु खाँड बनेको छैन। आज यो मलाई कार्य समितिले मन्जु खाँड बनाएको छ। आज यो कार्य समितिको सहयोगले मायाले नै आज मन्जुश्री आज 8 वर्ष लाग्दै गर्दा आज 26वटा जिल्लामा आफ्नै शाखाहरू विस्तार गरेर हरेक जिल्लामा महिला बालबालिकाको क्षेत्रमा एउटा काम गर्दै एउटा धेरै दिदीबहिनीहरूको आँसु पुछ्नुभएको छ, एउटा आवाजविहीनको आवाज बन्नुभएको छ, बेसहाराविहीनको बेसहारा बन्नुभएको छ, एउटा खुट्टा नभएका दिदीबहिनीहरूको बैशाखी जस्तो भन्नुभएको छ। यस्ता मेरा एकदमै मेरा अग्रज मेरा दिदीबहिनीहरू तपाईँहरूको विश्वासले गर्दा, तपाईँहरूको मायाले गर्दा नै आज मन्जु खाँड बनेको छु। तपाईँहरूको यो विश्वास माया कहिले पनि कदापि पनि डगमगाउने दिने छैन, कदापि पनि तपाईँहरूको शिर नुग्न दिने छैन। र मेरो छोराछोरी जसले गर्दा आज छोराछोरीको मायाले गर्दा मलाई आमा बनाएको छ। यो आमा शब्दले भिजाएको छ, जुन शब्दले गर्दा मलाई मेरो छोराछोरीप्रति धेरै एकदम माया जाग्छ र मलाई यही मन्जुश्रीमा बस्न रम्न मलाई एकदमै खुसी लाग्छ। मेरो छोराछोरीलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो आमा जसले मलाई जन्म दिनुभयो र मेरो कर्म दिने आमा जसले आज म 1 वर्षसम्म पनि म त्यो घरमा 2 चोटि 3 चोटि भन्दा गएको छैन, तर पनि मलाई मेरो बुहारी होइन छोरी भनेर मलाई काम गर्न सहज वातावरण मिलाइदिनु भएको छ। मेरो जन्म दिने आमा, कर्म दिने आमा, मेरो श्रीमान, मेरो घर परिवार, मेरो दाइ दीपक खाँड लगायत सम्पूर्ण यो मेरो टिम, मेरा सल्लाहकार हुनुहुन्छ धनु थापा मगर र हाम्रो अब यहाँबाटै सुरु गरौँ। हाम्रो यहाँ रमेश सापकोटा हुन्छ, हाम्रो सदस्य दाइ हुनुहुन्छ, त्यसपछि हाम्रो महासचिव भेषराज गौतम हुनुहुन्छ, त्यसपछि हाम्रो डेबु सुनार दिदी हुनुहुन्छ सदस्य, त्यसपछि हाम्रो मन्जु सापकोटा सचिव उषा श्रेष्ठ हुनुहुन्छ, यहाँबाट हाम्रो सुषमा तामाङ हुनुहुन्छ सदस्य हुनुहुन्छ, त्यसपछि लालु थापा मगर, त्यसपछि हाम्रो गौरी गुरुङ हुनुहुन्छ, त्यसपछि हाम्रो नितु गुरुङजी हुनुहुन्छ, त्यसपछि हाम्रो खुसी गुरुङ दिदी हुनुहुन्छ, हाम्रो कार्य समिति सदस्य, त्यसपछि ज्ञानु गुरुङ हुनुहुन्छ लगायत हाम्रो टिममा हामी 15 जना छौँ। कार्य समितिभित्र हामी 15 जना छौँ भने हाम्रा धेरै सल्लाहकारहरू हुनुहुन्छ। हिजो मात्र हाम्रो कल्पना खड्का हाम्रो उहाँ सल्लाहकार हुनुहुन्छ, त्यसपछि अमृता हाम्रो लगायत हाम्रो सुभाष श्रेष्ठ जो हामीसँग एकदमै लागि पर्नुहुन्छ, सुभाष श्रेष्ठ दाजु जो सल्लाहकार हुनुहुन्छ, निरन्तर हामीलाई यातायातको सहयोग गर्नुहुन्छ। उहाँ हाम्रो दाता, हामी सबै दाता पनि हौँ। हामी सबैको सहयोगले नै आज यो मन्जुश्री असहाय समितितिर चलिरहेको छ र भने हामीलाई धेरै दाताहरूले सहयोग गर्नुभएको छ। म ती दाताहरूलाई सम्झन चाहन्छु जुन दाताहरूले आज एकदमै विश्वास गरेर माया गरेर सहयोग गर्नुभयो, जसको कारणले गर्दा आज हामी 3 तला भवनमा यी छोराछोरीहरू 22 जना छोराछोरीहरूलाई एकदमै हामीले एकदम सुन्दर वातावरणमा एकदमै हामीले सुरक्षित साथ यो आवासमा राख्न सफल भएका छौँ। हाम्रा ती दाताहरूलाई नसम्झिँदाखेरि मलाई साँच्चै नै पाप लाग्छ। मेरा ती दाताहरूलाई एकदम हृदयदेखि म 2 हात जोडेर धन्यवाद भन्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूकै साथ थियो, तपाईँहरूकै माया थियो, तपाईँहरूकै सद्भाव थियो, तपाईँको विश्वास थियो र आज म मन्जु खाँड बनेर आज धेरै आमाहरूको आँसु पुस्न सफल भएको छु र मलाई यसै नै मन्जु खाँड बनाउनु होला। तपाईँहरूको